नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सर्वोच्च अदालतको परमादेशपछि संघीय संसदका दुवै सदनको अधिवेशन आज बस्दै। पहिलो दिन राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउने कार्यसूची। संसद अधिवेशनको तयारी स्वरूप सत्तारूढ दलहरूको तयारी सुरु। अझ कांग्रेस र माओवादी केन्द्रको संसदीय दलको बैठक बस्दै। नेकपा एमाले स्थायी कमिटी बैठक आज बस्दै। भोलि बस्ने केन्द्रीय समिति बैठकका एजेन्डा तय गरिने। नेपाल पक्ष बैठकमा नजाने निश्चित। खोपको दुवै मात्रा लगाएका बेलायती स्वास्थ्य मन्त्री साजिद जाविदमा कोरोना संक्रमण पुष्टि। प्रधानमन्त्री बोरिस जोन्सन पनि जोखिममा। र मैत्रीपूर्ण फुटबलमा बुन्डेसलिगा च्याम्पियन बायर्न म्युनिख एफसी कोल्नसँग 3-2 गोल अन्तरले पराजित। आर्सेनल र स्कटिश क्लब रेन्जर्स बीच 2-2 बीच। अब समाचार विस्तारमा। सर्वोच्च अदालतको परमादेशपछि संघीय संसदका दुवै सदनको अधिवेशन आज बस्दैछ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज अपराह्न 4 बजेका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक अधिवेशन आह्वान गरेकी छन्। दोस्रो पटक सर्वोच्चबाट पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो बैठकलाई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट निकै चासोका साथ हेरिएको छ। अधिवेशनले नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई निरन्तरता दिने वा नदिने भन्ने निर्णय पनि गर्नेछ। केपी शर्मा ओली नेतृत्वको सरकारलाई अपदस्थ गरी देउवालाई प्रधानमन्त्री नियुक्त गर्न सर्वोच्च अदालतले आदेश दिएपछि नयाँ सरकार गठन भएको हो। देउवालाई नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव नेपाल समूह र जनता समाजवादी पार्टी उपेन्द्र समूहको समर्थन छ। एमालेको एकताका लागि दोस्रो तहका नेताहरू क्रियाशील रहेका बेला नेता नेपाल भने विपक्षी गठबन्धनसँग निरन्तर छलफलमा रहनुले देउवाले विश्वासको मत पाउने आंकलन गर्न थालिएको छ। संसद बैठक सञ्चालनका लागि स्वास्थ्य मापदण्डको पालना लगायतका व्यवस्थासहित सम्पूर्ण तयारी पूरा भएको संसद सचिवालयले जनाएको छ। तयारी स्वरूप पछिल्लो पटक संघीय सांसद सहित 801 जनामा कोरोना परीक्षण गरिएको छ। परीक्षण गरिएका मध्ये 3 जना कर्मचारीमा मात्रै कोरोना पोजिटिभ देखिएको छ। नेपाली कांग्रेस संसदीय दलको बैठक आज बस्दैछ। संसद बैठकमा कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल गर्न बैठक बस्न लागेको नेता डाक्टर मिनेन्द्र रिजालले जानकारी दिए। दिउँसो 2 बजे बस्ने बैठकमा संसदमा निर्वाह गर्ने भूमिका र पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा छलफल हुनेछ। संसदीय दलका नेता देउवा प्रधानमन्त्री बनेपछि पहिलो पटक संसदीय दलको बैठक बस्न लागेको हो। यसअघि हिजो बसेको शीर्ष नेताहरूको बैठकले नेता श्याम घिमिरेमाथि आक्रमण गर्नेहरूलाई कारबाही गर्ने निर्णय गरेको थियो। नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक आज बस्दैछ। बैठक आज बिहान 11 बजेका लागि बोलाइएको छ। माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार संसदीय दलको बैठकमा पछिल्लो राजनीतिक अवस्था, संसदमा माओवादीको भूमिका र सरकारमा सहभागिताबारे छलफल हुनेछ। माओवादीमा सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम छलफलबाट नभई अध्यक्ष पुष्पकमल दाहालले एकल रूपमा गर्न थालेपछि असन्तुष्टि बढिरहेको छ। नेकपा एमाले स्थायी कमिटी बैठक आज बस्दैछ। भोलि बस्ने केन्द्रीय कमिटी बैठकका एजेन्डा तय गर्न बैठक बस्न लागेको हो। बैठक आज बिहान 11 बजे बोलाइएको कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिएका छन्। माधव नेपाल पक्षधर कार्यदलका सदस्यहरूले ओली निकट निवास बालकोट पुगी बैठक रोक्न आग्रह गरे पनि अध्यक्ष ओलीले अस्वीकार गरेका थिए। एमालेको असार 18 र 19 मा बसेको केन्द्रीय कमिटी बैठकले पार्टी एकताका पक्षमा उभिन माधव नेपाल समूहलाई शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन दिएको समर्थन फिर्ता लिन अल्टिमेटम दिएको थियो। तर त्यस अवधिमा देउवालाई दिएको समर्थन फिर्ता भएन र एमालेको सरकार सर्वोच्च अदालतको परमादेशबाट विस्थापित भइसकेको छ। अध्यक्ष केपी शर्मा ओलीले अदालतको फैसला आएको भोलिपल्ट केन्द्रीय कमिटी बैठक बस्ने भने पनि पार्टी एकताको लागि प्रयास गर्ने भन्दै रोकिएको थियो। अबको केन्द्रीय कमिटी बैठकले 10 बुँदे सम्झौतालाई अनुमोदन गर्दै देउवा सरकारलाई विश्वासको मत नदिन सबै सांसदलाई निर्देशन दिने सम्भावना छ। तर माधव नेपालले विश्वासको मत दिने बताइसकेका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट तपाईहरु स्पष्ट। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
प्रतिनिधि सभा पुनस्थापना भएसँगै एमसीसी बारेको बहस पुनः सुरु भएको छ। एमसीसीको खुला समर्थन गरिरहेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री रहेकोले यो विषयमा थप चासो बढेको छ। एक रिपोर्ट। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे नेपालमा लामो समयदेखि बहस भइरहेको छ। भौतिक पूर्वाधार विकासमा खर्च गरिने भनिएको 75 अर्बको एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गर्ने कि नगर्ने भन्नेमा जनस्तरमा विभाजन छ। एमसीसीमा नेपालले आफ्नो तर्फबाट खर्च गर्नुपर्ने 15 अर्ब बाहेकको 60 अर्ब अमेरिकाले अनुदान सहयोग गर्नेछ। ठूलो परिमाणमा अमेरिकाले अनुदान सहयोग दिने भएकाले एमसीसीलाई संसदबाट अनुमोदन गरी वैदेशिक सहायतालाई भित्र्याउनु पर्ने भन्दै एउटा पक्षले यसको समर्थन गरिरहँदा संसदबाट एमसीसी अनुमोदन भएपछि यो संविधानभन्दा माथि हुने भन्दै अर्को पक्षले विरोध गरिरहेको छ। 2074 सालमा प्रधानमन्त्री शेरबहादुर देउवाको अघिल्लो कार्यकालका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेको एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गराउन निवर्तमान प्रधानमन्त्री केपी ओलीले प्रयास गरेका थिए, तर दलहरूबीच सहमति जुट्न नसक्दा एमसीसी अनुमोदन हुन सकेन। ओलीकै पालामा पनि देउवाले एमसीसीको समर्थन गरेका थिए। यतिबेला उनै देउवा प्रधानमन्त्री बनेका छन्। एमसीसीमा नेपाली कांग्रेसको खुल्ला समर्थन रहेको र आफ्नै कार्यकालमा हस्ताक्षर भएको परिदृश्यमा अब प्रधानमन्त्री देउवाले के गर्लान्, उनको कार्यकालमा एमसीसीको भविष्य के होला भन्ने प्रश्नमा विभिन्न अड्कलबाजी भइरहेको छ। तर कांग्रेसका नेताहरूले एमसीसीलाई संसदमा पेश गर्नुपर्नेमा जोड दिएका छन्। अब हेर्नुहोस्, यो त अब एमसीसीको बारेमा अब शेरबहादुरजीको समय या अहिले स्वयं कानुन मन्त्री ज्ञानेन्द्र कार्कीजी हुनुहुन्छ, उहाँ जब अर्थमन्त्री हुँदाखेरि उहाँ चाहिँ नि एउटा जुन सम्झौता गर्नुभयो र त्यो एउटा भनौँ त्यो नेपाली कांग्रेसको नै नेतृत्वमा त्यो बेला चाहिँ नि एमसीसीका कुराहरू अघि बढेका हुन् र अब अहिले यो कोलिसन गभर्मेन्ट हो, नेपाली कांग्रेसको एकलौटी सरकार होइन। मात्र नेपाली कांग्रेसले जे चाहन्छ त्यही हुने कुरा होइन, सबैको सहमतिबाट सल्लाहबाट अघि बढ्नुपर्ने भएको हुनाले चाहिँ नि यसको विषयमा पुनः एकचोटि छलफल र बृहत त्यस सम्बन्धमा कुराकानी गरेर बल्ल त्यो अघि बढ्छ। निवर्तमान प्रधानमन्त्री केपी ओलीले एमसीसीलाई संसदमा प्रस्तुत गर्न खोज्दा नेकपा माओवादी केन्द्र र एमालेको खनाल नेपाल समूहले सबैभन्दा धेरै विरोध गरेका थिए। यी दलका नेताहरूले एमसीसीलाई संसदबाट अनुमोदन गर्ने विषयलाई राष्ट्रघातीसम्म भन्न भ्याएका थिए। अहिले पनि नेकपा माओवादी केन्द्र देउवा सरकारको प्रमुख सत्ता साझेदार हो। यस्तोमा प्रधानमन्त्री देउवाले एमसीसीलाई अगाडि बढाएको खण्डमा माओवादी केन्द्रले के गर्ला भन्ने प्रश्न टटकारो रूपमा उठिरहेको छ। माओवादी नेताहरूले कांग्रेसले चाहिँ एमसीसीको खुलेर समर्थन गरेका छैनन्। यो प्रस्ताव चाहिँ लैजाँदाखेरि अब पास गर्ने जो चाहिँ हामीहरू छौँ, सबै दलहरू छौँ, गठबन्धनका सबै चाहिँ साथीहरूसँग त्यो बारेमा चाहिँ पेश हुनुभन्दा पहिले छलफल हुन्छ। हामी एउटा सहमति गराएर यस प्रकारका चाहिँ हामीलाई देशले चाहिँ सहयोग लिने अन्तर्राष्ट्रिय चाहिँ संस्थाहरूबाट, सरकारबाट, दात्री संस्थाहरूबाट सहयोग लिने कुरामा हाम्रो चाहिँ विमति छैन, हामी लिँदै आएका छौँ। एमसीसी भित्र केही प्रश्नहरू उठेका छन्, त्यो एमसीसी भित्र त्यस्ता किसिमका केही आपत्तिजनक विषय छन् भने हामी आपसमा छलफल गर्छौँ र त्यसलाई चाहिँ परिमार्जन गरेर त्यसलाई चाहिँ राम्रो बनाएर अथवा त्यसमा चाहिँ एउटा सहमति जुटाएर एमसीसीमा सहमतिको माध्यमबाटै एमसीसी चाहिँ अगाडि बढ्छ। नेपालमा द्रुततर गतिमा विकास र समृद्धि नआउनुको एक प्रमुख कारण पर्याप्त मात्रामा वैदेशिक सहयोग नआउनु पनि हो। यस्तोमा एमसीसीले ठूलो परिमाणमा अनुदान सहयोग दिनु सबैको लागि खुसीको कुरा हुँदाहुँदै पनि वैदेशिक सहयोग लिँदा राष्ट्रिय हित र सार्वभौम सत्तालाई केन्द्रमा राख्नुपर्दछ। भविष्यमा मुलुकलाई कठिनाइमा धकेल्ने गरी लिइने कुनै पनि सहयोग मनासिब हुँदैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठको साथमा प्रकाश जोशी, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्राम पछि आउँछौँ। बेलायतका स्वास्थ्य मन्त्री साजिद जाविद कोरोना भाइरसबाट संक्रमित भएका छन्। गएको जुनदेखि स्वास्थ्य मन्त्री बनेका साजिदमा संक्रमण पुष्टि भएको हो। उनमा निकै मन्द लक्षणहरू मात्रै देखिएको जनाएको छ। खोपको 2 मात्रा लगाएका मन्त्री साजिदले शनिबार राति आफ्नो पीसीआर रिपोर्ट पोजिटिभ आएको जानकारी दिएका हुन्। आइसोलेसनमा बसेर घरबाटै काम गर्ने उनले बताएका छन्। शुक्रबार साजिदले प्रधानमन्त्री बोरिस जोन्सनसँग भेटवार्ता गरेका थिए, तर प्रधानमन्त्री जोन्सन आइसोलेसनमा बस्ने वा नबस्ने स्पष्ट भएको छैन। बेलायतमा पछिल्लो केही दिन यता संक्रमण पुनः बढ्दो क्रममा देखिएको छ। पछिल्लो 2 दिन लगातार 50,000 नयाँ संक्रमित थपिएका छन्।
अब खेलकुद समाचार। प्री सिजनको पहिलो मैत्रीपूर्ण खेलमा बुन्डेसलिगा च्याम्पियन बायर्न म्युनिक पराजित भएको छ। गैराती भएको खेलमा बायर्न बुन्डेसलिगा प्रतिद्वन्दी एफसी कोल्नसँग 3-2 गोल अन्तरले पराजित भएको हो। सुरुवाती 1 गोलको अग्रता जोगाउन नसक्दा बायर्न पराजित भएको हो। खेलको 6औं मिनेटमा आर्मिन्डो सियबले गोल गर्दै बायर्नलाई अग्रता दिलाएका थिए, तर 20औं मिनेटमा जान थिल्मानले गोल गर्दै कोल्नलाई 1-1 गोलको बराबरीमा ल्याए। 27औं मिनेटमा मार्क उथले गोल गर्दै कोल्नलाई 2-1 को अग्रता दिलाए। खेलको 35औं मिनेटमा जोसुआ जिर्कजीले गोल गर्दै बायर्नलाई 2-2 गोलको बराबरीमा फर्काए। त्यसपछि खेलको 56औं मिनेटमा मार्कले व्यक्तिगत दोस्रो गोल गर्दै कोल्नलाई 3-2 ले जित दिलाए। इङ्ग्लिस प्रिमियर लिग क्लब आर्सेनल मैत्रीपूर्ण खेलमा स्कटिस क्लब रेन्जर्स एफसीसँग बराबरीमा रोकिएको छ। शनिबार राति मैत्रीपूर्ण खेलमा आर्सेनलले रेन्जर्ससँग 2-2 गोलको बराबरी खेलेको हो। खरिलो टोली विरुद्ध 2 पटकको अग्रता उल्टाएर आर्सेनलले बराबरी खेलेको हो। आइब्रोक्स स्टेडियममा खेलको 14औं मिनेटमा लियोन बालोगुनले गोल गर्दै रेन्जर्सलाई अग्रता दिलाए। खेलको 23औं मिनेटमा नुनो ताब्रेसले गोल गर्दै आर्सेनललाई 1-1 गोलको बराबरीमा फर्काए। खेलको 75औं मिनेटमा सेड्रिक एटेनले गोल गर्दै रेन्जर्सलाई 2-1 को अग्रता दिलाए। तर खेलको 83औं मिनेटमा आर्सेनलका एडवार्ड एन्केटियाले गोल गर्दै खेल 2-2 को बराबरीमा ल्याउँदै टिमलाई हारबाट जोगाए। प्री सिजनको तयारी अन्तर्गत आर्सेनलले रेन्जर्ससँग मैत्रीपूर्ण खेल खेलेको हो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सर्वोच्च अदालतको परमादेशपछि संघीय संसदका दुवै सदनको अधिवेशन आज बस्दै पहिलो दिन राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउने कार्यसूची। संसद अधिवेशनको तयारी स्वरूप सत्तारूढ दलहरूको तयारी सुरु। आज कांग्रेस र माओवादी केन्द्रको संसदीय दलको बैठक बस्दै। नेकपा एमाले स्थायी कमिटी बैठक आज बस्दै। भोलि बस्ने केन्द्रीय कमिटी बैठकका एजेन्डा तय गरिने। नेपाल पक्ष बैठकमा नजाने निश्चित। खोपको दुवै मात्रा लगाएका बेलायती स्वास्थ्य मन्त्री साजिद जाविदमा कोरोना संक्रमण पुष्टि। प्रधानमन्त्री बोरिस जोन्सन पनि जोखिममा। र मैत्रीपूर्ण फुटबलमा बुन्डेसलिगा च्याम्पियन बायर्न म्युनिक एफसी कोल्नसँग 3-2 गोल अन्तरले पराजित। आर्सेनल र स्कटिस क्लब रेन्जर्स बीच 2-2 गोलको बराबरी। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।